हेलो गाइस, गुड मर्निङ एभ्रिवान। म चाहिँ सिधै खाडीबाट सो आज चाहिँ म यसो बजारतिर जाँदैछु। मौसम चाहिँ यस्तो खुला छ एकदम। अहिले चाहिँ यसरी बाहिर हिँड्न सकिन्छ। गर्मीको टाइममा चाहिँ बाहिर निक्लिन पनि सकिँदैन, त्यसैले यो जाडोको समयमा चाहिँ यसरी हामी बाहिर हिँड्न सकिन्छ। त्यही भएर म चाहिँ यसो बाहिर घुम्नको लागि निक्लेको। भर्खर ड्युटीबाट आएको, त्यही भएर अब यसो बजार घुमौँ न त भने निक्लेको। म चाहिँ बजार त के भन्नु, दोकान। चट्टसँग सपिङ पनि गरियो। अब चाहिँ एकछिन घाम तापेर बिस्तारै लाग्नुपर्छ। यता चाहिँ हाम्रो नेपाली बाबु, भाइरल नेपाली बाबु चट्ट सपिङ गरेर यता हेर्न। मेरो घरमा नि यस्तै थियो, तर जस्तै थियो मेरो घरमा। आइज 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 कान्छी कान्छी आइज कान्छी कान्छी कताबाट साइकलको ट्र्याकबाट जाउँ न, साइकलको ट्र्याकबाट जाउँ न। यो कतारमा अरू चिज चाहिँ हुँदैन। यो हाम्रोतिर हुन्छ नि, के भन्छ यसलाई, हाम्रोतिर चाहिँ बाबरी भन्छ। यो चाहिँ जतासुकै हुन्छ है। लु हेर्नुहोस् यसरी, जतासुकै बाबरी। अनि यो के हो, यस्तो यस्तो कुराहरू चाहिँ हुन्छ। तर यो सबमा डेली पानी दिनुपर्छ, नत्र भने यसको छुट्टी भइहाल्छ 2-3 दिनमै। अनि यो चाहिँ हेर्नुहोस् साइकलको ट्र्याक। साथीहरू चाहिँ यताबाट गयो हेर्नुहोस्, साइकलको ट्र्याकबाट जाउँ भनेको मानेन। अनि म चाहिँ लु साइकलकै ट्र्याकबाट हिँडेको। यसरी डेली गोडमेल हुन्छ यो चिजहरूमा चाहिँ। यस्तो ठाउँमा बनाइएको हुन्छ। हाम्रोतिर चाहिँ चौतारा भन्छ। मान्छेहरू बस्नको लागि यस्तो व्यवस्थित तरिकाले ठाउँमा हेर्नुहोस्। यस्तो तरिकाले चट्टसँग ट्याक्कै सिग्नलमा आइपुगेको अवस्था। ट्याक्क चाहिँ हरियो बलेपछि मात्रै हिँड्नुपर्छ, नत्र
गाडीले हान्न सक्छ। दुईटा साथी चाहिँ रुल्स फलो नगरिकन हिँड्दैछ। म चाहिँ ट्याक्क हरिवल बेस हिँड्दैछु। गाइस अहिले चाहिँ म मेरो क्याम्प आइपुगेको अवस्था। रातो रातो देख्दैछ नि यो ठुल्ठुलो, यही नै हो मेरो क्याम्प चाहिँ। अब सामान पनि ल्याइयो, अब खाना बनाउनु पर्छ। यस्तै छ गाइस। यो ट्याङ्करले चाहिँ ढलको पानी बोक्छ, यहाँबाट सबै मोटरले चुस्छ, त्यही भएर अनि यो ढलको पानी सबै तान्छ। ल गाइस, यो मेरो क्याम्प चाहिँ, क्याम्प आइपुगेको अवस्था।